नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आयल निगमले पेट्रोलियम पदार्थको खपत कम गर्न 2 पाङ्ग्रेलाई 5 लिटर र साना 4 पाङ्ग्रेलाई 20 लिटर बढीमा एक पटकमा मात्रै इन्धन दिने उपाय अघि सार्यो। शनिबार प्रमुख शहरमा सवारी निषेध, आइतबार सार्वजनिक विदा लगायतका 10 सुझाव सरकार समक्ष पेश। नेपाल आयल निगमद्वारा घाटा चुलिएर थेग्नै नसक्ने अवस्था बनेको भन्दै प्रधानमन्त्री र उद्योग मन्त्रीको ध्यानाकर्षण। आर्थिक स्रोतको जोहो नभई निकट भविष्यमै इन्धन आपूर्ति प्रभावित हुन सक्ने चेतावनी। भुक्तानी गर्नुपर्ने रकम 30 अर्ब नाघेको पनि उल्लेख। जसपाबाट कृषि मन्त्री महेन्द्र राय यादव, भौतिक पूर्वाधार मन्त्री रेणुकुमारी यादव र वन मन्त्री रामशाह यादवको स्थानमा 3 मन्त्री फेरिए। मृगेन्द्र कुमार सिंह यादव कृषि, मोहम्मद इस्तियाक राई भौतिक पूर्वाधार र प्रदीप यादव वन मन्त्रीमा नियुक्त। आजै शपथ ग्रहण। नवनियुक्त भौतिक पूर्वाधार मन्त्री मोहम्मद इस्तियाक राईले इम्बोस नम्बर प्लेट र स्मार्ट लाइसेन्स वितरणको औचित्य र त्यसको सुधारका लागि अध्ययन गर्न समिति बनाउने, सडक र रेल मार्ग एवं यातायातका ऋण आयोजनाहरूको पनि अध्ययन गरेर कारबाही थालिने। अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुपर्ने कांग्रेस महामन्त्री गगन थापाको माग। स्वेच्छाले राजीनामा नदिए प्रधानमन्त्रीले हटाएर तत्काल छानबिन गर्नुपर्ने र अर्थमन्त्रीमाथि लागेको आरोप त्यत्तिकै सिलाउन दिन नहुने तर्क। सत्तारूढ दलका नेताहरूलाई अमेरिकासँग भएको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को विषयमा आफूलाई आरोप नलगाउन, जथाभावी नबोल्न एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। सरकारले हरेक क्षेत्रमा अति नै गर्न थालेको आरोप। आउँदो आर्थिक वर्षको बजेट अब बजेट नरहेको एमाले अध्यक्ष ओलीको भनाई। बजेट निर्माणको प्रक्रियामै मूल्य मान्यता तोडिएको र अनधिकृत व्यक्ति प्रवेश गराएर करका दरमा अर्थमन्त्रीको बेइमानी देखिएको, आई एम द बेस्ट भन्ने दम्ब पलाएको ओलीको आरोप। बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको विषयमा तत्काल संसदीय छानबिन समिति गठन गरेर तथ्य बाहिर ल्याउन प्रधानमन्त्री शेरबहादुर देउवासँग एमाले अध्यक्ष ओलीको माग। देउवा देशलाई बर्बाद पारेर गठबन्धन मात्रै जोगाउन लागि परेको आरोप। ललिता निवासको जग्गा प्रकरणमा सरकारले नै चासो नदिएको नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको गुनासो। जिल्लाका प्रहरी अधिकारीहरूले जनताको समस्याका बारेमा मन्त्रालय वा अधिकारीलाई पन्छाउने काम गरिरहेको आरोप। इन्सपेक्टरसम्मको सरुवा बढुवा गर्ने अधिकार प्रदेशलाई दिनुपर्ने एमाले सांसद गंगा चौधरीको धारणा। वरिष्ठताका आधारमा सभापतित्वको भूमिका निभाएका सांसद मुकुन्द नेउपानेले समय घटाएर बोल्न भनेपछि सांसद चौधरीबीच समितिमै भनाभन। सरकार कमिसनको चक्करमा लागेका कारण रासायनिक मल आउन नसकेको राष्ट्रसभा सदस्य भैरव सुन्दर श्रेष्ठको दावी। मन्त्रीहरू मल लिन भनेर विदेश गए पनि त्यहाँ भूमाफियाहरूको कमिसनमा डुबेर आउने गरेको र यहाँ जनतालाई ढाट्ने गरेको आरोप। नेपाल प्रहरीलाई नै अध्यागमनको अधिकार दिनुपर्ने एमाले सांसद झप्पट बहादुर रावलको भनाई। अध्यागमनको जिम्मेवारी निजामती कर्मचारीलाई दिने कुरामा सहमत हुन नसक्ने जिकिर। प्रविधिको प्रयोग गरेर अपराध गर्ने क्रियाकलापको अनुसन्धान गर्न अध्यागमनका कर्मचारी योग्य नरहेको एमाले सांसद नवराज सिलवालको तर्क। नेपाल प्रहरीबाट खोसेर अर्को निकायलाई अध्यागमनको अधिकार दिनु भनेको प्रहरीमाथिको भरोसा नहुनु रहेको उल्लेख। प्रदेश प्रहरीको संशोधन ऐनले प्रदेश प्रहरीलाई सक्षम बनाउन नसक्ने एमाले सांसद नारायण खतिवडाको तर्क। ठूला शहरमा प्रदेश प्रहरीको क्षमता विस्तार गर्न आवश्यक रहेको भन्दै आफ्नो कार्यक्षेत्रभित्र पर्ने भूगोललाई हेर्न सक्ने बनाउन आवश्यक रहेको जिकिर। गृहमन्त्री बालकृष्ण खाँड र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव बीच शिष्टाचार भेटवार्ता। नेपाल भारतबीच भएको सम्झौता अनुरूप रासायनिक मल छिटो उपलब्ध गराउन सहजीकरण गरिदिन श्रीवास्तवलाई खाँडको आग्रह। जसपाद्वारा मध्य प्रदेशका एक सांसद सहित 2 जनालाई पार्टीबाट निष्कासन। स्थानीय निर्वाचनमा अन्तर्घात गरेको भन्दै प्रदेश सांसद कौशल कुमार यादव र संघीय शिक्षक फोरमका महोत्तरी जिल्ला अध्यक्ष कौशल कुमार यादव निष्कासित। कार्तिकको अन्तिममा प्रतिनिधि सभा र प्रदेशसभा चुनाव गर्ने गरी सरकारलाई प्रस्ताव गर्ने निर्वाचन आयोगको भनाई। केही दिनमै प्रधानमन्त्रीलाई भेटेर चुनावको मिति प्रस्ताव गर्ने र चुनावको मिति घोषणा नहुँदासम्म मतदाता नामावलीमा नाम दर्ता यथावत रहने आयोगको भनाई। कूटनीतिक पत्र आदान प्रदान परराष्ट्र मन्त्रालयबाट अनिवार्य गर्न मन्त्रालयहरूको मार्फतका निकायलाई निर्देशन। एसपीपी प्रकरणपछि सरकारी निकायबीच अनियोग सिर्जना भएपछि अब कूटनीतिक सम्बन्धमा पत्राचार गर्दा एकद्वार नीति अपनाउने सरकारको निर्णय। मध्य सरकारको लोकप्रिय कार्यक्रम छोरी शिक्षा बीमा कार्यक्रम पुनः सुरु। 20 वर्षपछि 3 लाख रुपैयाँ दिने गरी प्रति बीमा 37,457 रुपैयाँ सरकारले नै प्रिमियम तिरिदिने। महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा गत मङ्सिरमा राप्रपाले गठन गरेको वार्ता समिति भङ्ग। वार्ता टोलीले विभिन्न पक्षसँग वार्ता गरी अधिकांशमा सफलता हात पारेको प्रवक्ता मोहन श्रेष्ठको भनाई। कर्णालीले विज्ञापन भन्दा काम बढी गर्दै आइरहेको कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री जीवनबहादुर शाहीको दावी। विपद मानव जीवनको अजात शत्रु भएकाले यसबाट बच्न र बचाउन पत्रकारको ठूलो भूमिका रहेको कानून मन्त्री हिम बहादुर शाहीको भनाई।
नेपालमा आज 3010 जनामा गरिएको परीक्षणमा थप 40 जनामा कोरोना संक्रमण पुष्टि। आजै 19 जना संक्रमण मुक्त हुँदा मृतक आज पनि शून्य। हाल देशभर 348 जना सक्रिय संक्रमित। काठमाडौँ महानगरद्वारा शिक्षाको लागि आगामी आर्थिक वर्षमा चालु आर्थिक वर्षको बजेट भन्दा 3 गुणा बढी 70 करोड भन्दा धेरै बजेट विनियोजन। यो वर्ष महानगरभित्रका सार्वजनिक शिक्षा सुधारका विभिन्न कार्यक्रमहरू ल्याइयो। महाराजगञ्ज र बालुवाटार क्षेत्रका फुटपाथमा मकै बेच्ने चेतेन्द्र आचार्य र सीता आचार्य दम्पतिमाथि कारबाही गर्न काठमाडौँ महानगरको नगर प्रहरीद्वारा नेपाल प्रहरीमा निवेदन। मकै पोल्ने दम्पतिलाई यसअघि पटक पटक सम्झाइ बुझाइ गरेको पनि दाबी। वीरगञ्ज महानगरपालिकाले सम्पत्ति करको दर घटायो। हाल 10 लाखसम्मको सम्पत्ति मूल्याङ्कनमा हुनेको हकमा वार्षिक 200 रुपैयाँ लिँदै आएकोमा अब 20 लाखसम्म मूल्याङ्कन हुनेको हकमा एकमुष्ट 200 रुपैयाँ निर्धारण। धनगढी उपमहानगरका मेयर गोपाल हमालले बजेट निर्माणमा एकलौटी गरेको भन्दै एमालेको विरोध। योजना तर्जुमा समितिको संयोजक उपमेयर भए पनि योजना बनाउँदा सल्लाह नगरेको आरोप। बैठकमा कुर्सी हानाहान। दाङको बेलझुण्डीमा रहेको नेपाल संस्कृत विश्वविद्यालयमा लागेको ताला 2 महिनापछि खुल्यो। नेवी संघले उठाएका 14 बुँदे मागहरूमध्ये आधाभन्दा बढी मागहरू सम्बोधन। उपकुलपति र रजिस्ट्रार लगायतका कार्यकक्षको ताला भने यथावत। 4 महिनादेखि उत्पादन ठप्प रहेको सिंहदरबार वैद्य खाना विकास समितिमा त्रिफला बनाउन थालियो। फेरि उत्पादन सुरु भएपछि 50 जना कर्मचारीले फेरि पाए रोजगारी र 4 महिनाको तलब। अस्पतालको नाम दुरुपयोग गर्ने चिकित्सक र स्वास्थ्य कर्मीलाई कारबाही गर्न कोशी अस्पताल विराटनगरद्वारा जिल्ला प्रशासनलाई पत्राचार। अस्पतालको नाम बोर्डमा राखेर निजी क्लिनिक सञ्चालन गरी चिकित्सकहरू अस्पताल ढिलो आउने र चाँडै जाने गरेकाले अनुसन्धान गरी कारबाही गर्न माग। विश्वविद्यालयहरूमा तालाबन्दी हुन नदिन सरकार सचेत रहेको शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। तालाबन्दी सदाका लागि अन्त्य गर्न समयमा परीक्षा लिने, परिणाम निकाल्ने र विद्यार्थीहरूले पठन पाठन सम्बन्धी उठाएका अन्य मागहरूको सम्बोधन गर्न गम्भीर छलफल र संवाद गर्ने। शहरमा बसोबास गरिरहेका शरणार्थीहरूले सोमबार पनि विभिन्न माग राखेर गरे संयुक्त राष्ट्रसङ्घको कार्यालय अगाडि प्रदर्शन। युएनसँग आफूहरूको समस्यालाई सुनिदिएर समाधानको उपाय खोजिदिन प्रदर्शनकारीहरूको आग्रह। देशका धेरै ठाउँमा अहिले हल्कादेखि मध्यम वर्षा हुँदै आज पानी पर्ने सम्भावना भए पनि लगातार झरी नपर्ने। आज राति गण्डकी, लुम्बिनी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने अनुमान। तनहुँको भीमाद नगरपालिका 5 र 6 का 100 भन्दा बढी घरधुरी नदी कटानको उच्च जोखिममा। वर्षायाममा खोला र नदीमा आएको बाढीले बस्ती क्षेत्र कटान गर्न थालेपछि जोखिम बढ्यो। दुबईबाट काठमाडौँ आएका सुमन दमाईले बच्चाले लगाउने सिंगल 5 थान पोसाकको टाँकभित्र सुन राखेर नेपाल भित्र्याएको पाइयो। टाँकभित्र राखिएको 60 वटा सुनका रिङ फेला। बरामद सुनको तौल करिब 125 ग्राम। 3 दिन अघि बाँकेको कोहलपुरमा ट्रकको टक्करबाट बालिकाको ज्यान गएपछि क्षतिपूर्ति र ट्रक चालकलाई कारबाहीको माग गर्दै बालिकाका आफन्तद्वारा पूर्व पश्चिम राजमार्ग बन्द। सहमति नभएसम्म सब नबुझ्ने आफन्तको अडान। मोरङको रतुवामाई 2 मा पानी जमेको खाल्डोभित्र अन्दाजी 25 वर्षीय एक युवतीको शव फेला। अन्दाजी 25 वर्षीय युवतीको पहिचान खुल्न बाँकी। शवलाई पोस्टमार्टमका लागि रङ्गिले अस्पताल लगियो। काठमाडौँ स्थित भारतीय दूतावासमा कार्यरत एक सुरक्षाकर्मीले आफैलाई गोली हानी गरे आत्महत्या। मृतकको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा। घटनाबारे भारतीय पक्षले आफै छानबिन गर्ने बताएको नेपाल प्रहरीको भनाई। रूपन्देहीबाट एक थान कटुवा पिस्तोल र त्यसमा लाग्ने 2 राउन्ड गोली सहित भारतको सिद्धार्थनगरका मेही दुशेन, अकबर खान र आशिक अली पक्राउ। 3 जनालाई नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाइएको प्रहरीको भनाई। अछामका 15 वर्षीय किशोर विनोद साई मृत्यु प्रकरणमा सरकारी वकिलले मुद्दा अदालतसम्म नपुर्याउन पीडित पक्षलाई दबाब दिएको आरोप। दबाब दिने काममा महान्यायाधिवक्ताको कार्यालय समेतको मिलेमतो भएको आफन्तको आशंका। वकिल कौशल ढुङ्गानाद्वारा आरोप अस्वीकार। स्कुलको क्यान्टिनमा काम गर्ने रमा रायमाझीको सब होस्टलमा झुन्डिएको अवस्थामा भेटिएपछि आन्दोलित परिवार र केएमसी स्कुल प्रशासन बीच सहमति। वार्तामा 8 लाख क्षतिपूर्ति दिने, दुवै पक्षले निष्पक्ष अनुसन्धानमा प्रहरीलाई सघाउने र त्यसअनुसार कारबाही गर्ने सहमति। आयातमा रोक लगाइएका 10 वस्तुको प्रतिबन्ध थप लम्बिन सक्ने उद्योग मन्त्रालयको संकेत। आयात प्रतिबन्धलाई लिएर कुनै अन्तर्राष्ट्रिय दबाव नभएको सचिव गणेश प्रसाद पाण्डेको दाबी। आयात रोकका कारण अर्थतन्त्रमा परेको योगदानबारे अध्ययन भइरहेको पनि उल्लेख। सोमबार दिनभर बढेको शेयर बजार अन्तिम आधा घण्टामा भने ओह्रालो लाग्यो। अन्तिममा बजार 9.75 अङ्कले घटेर 2076.67 बिन्दुमा आएर रोकियो। आजै 4 अर्ब 34 करोड 92,73,593 रुपियाँको शेयर कारोबार। अब नेपालले क्यानाडाको राष्ट्रिय टोलीसँग 2 खेलको एक दिवसीय श्रृङ्खला खेल्ने। पहिलो जुलाई 5 र दोस्रो 6 तारिखमा हुने। त्यसपछि नेपाल स्कटल्यान्डमा विश्वकप लिग 2 अन्तर्गतको त्रिदेशीय एक दिवसीय श्रृङ्खला खेल्ने।
आइभरी कोस्टमा अर्को वर्ष तय भएको अफ्रिकन कप अफ नेसन्स सरियो। यसअघि 2023 जुन जुलाईमा प्रतियोगिता हुने भनिए पनि आइभरी कोस्टमा पानी पर्ने मौसम भएकाले प्रतियोगिता सन् 2024 को जनवरी फेब्रुअरीका लागि सारियो। इंग्लिश क्लब मैनचेस्टर सिटीका फरवार्ड ग्याब्रियल जिजस आर्सेनलमा अनुबन्ध। जिजस 45 मिलियन युरोमा लामो समयसम्मका लागि अनुबन्धित। नयाँ सिजन थप उत्साहजनक हुने आर्सेनलका प्राविधिक निर्देशक एडुको प्रतिक्रिया। भारतको हिमाञ्चल प्रदेशको कुल्लू जिल्लामा 45 यात्रु सवार बस दुर्घटना हुँदा कम्तीमा 16 जनाको मृत्यु। मृतक मध्ये अधिकांश स्कुलका बालबालिका। मृतकका परिवारलाई प्रति परिवार 2 लाख राहत दिने केन्द्र सरकारको घोषणा। क्यानाडाली विदेश मन्त्री मेलानी जोलीले चीनले हङकङको स्वतन्त्रता दबाउँदै गएको दावी गरेपछि ओटावालाई हङकङको मामिलामा हस्तक्षेप नगर्न बेजिङको आग्रह। हङकङमा विगत 2 वर्षदेखि वाक स्वतन्त्रता र वैकल्पिक विचारको शान्तिपूर्ण अभिव्यक्तिलाई दबाइएको जोलीको दावी। डेनमार्कको एक शपिङ मलमा गोलाबारी। बन्दुकधारीले चलाएको गोली लागेर 3 जनाको मृत्यु। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर। घटनामा संलग्न आशंकामा 22 वर्षीय एक व्यक्ति प्रहरी नियन्त्रणमा। आतंकवादी आक्रमणको आशंका। अस्ट्रेलियामा बाढीका कारण सिडनी शहर प्रभावित। 1 जनाको मृत्यु। हजारौं मानिस विस्थापित। मुसलधारी वर्षाका कारण सडक बन्द हुनुका साथै हवाई सेवा समेत प्रभावित हुँदा जनजीवन कष्टकर। र श्रीलङ्कामा अब 1 दिनका लागि मात्र इन्धनको सञ्चय रहेको ऊर्जा मन्त्रीको भनाई। बाँकी रहेको 4000 टन पेट्रोलले 1 दिनको माग पनि धान्न नसक्ने। इन्धन खरिद गर्न विदेशी मुद्रा अभाव। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।